विरासत बसाएपछि आज 35,000 धरौटीमा रिहा हुनु भएको छ देख्न सक्नुहुन्छ धरौटीमा रिहा हुनु भएको छ दर्शक ब्रेन शर्मिला वाइबा काठमाडौँ जिल्ला अदालतबाट 35,000 धरौटीमा रिहा हुनु भएको छ देख्न सक्नुहुन्छ स्वागत छ शर्मिला जी नमस्ते सबैलाई खास 25 दिन हिरासत बसाइ कस्तो रह्यो तपाईको 25 दिन हैन 28 दिन ए 28 दिन अलि यता आइदिनु 28 दिन पछि अन्त त रिहा हुनु भएको छ रिहा हुँदा कस्तो लागिरहेछ शर्मिला जी एकदमै खुशी भइरहेछ भन्नु पर्यो अब चाहिँ उहाँको स्वागत पनि भइरहेछ हजुर लगभग कति हजार धरौटीमा यहाँ रिहा हुनुभयो 35,000 कुटपिट अङ्गभङ्गको 10,000 अनि साइबर ब्युरोको 25,000 अनि तपाईँलाई टोटल दुईवटा मुद्दा थियो हजुर दुईवटै मुद्दामा आज धरोटीमा खुलेको छ कस्तो लागिरहेको छ दिदीले लामो समयपछि बाहिर निस्किँदा एकदमै खुसी लागेको छ भन्नु पऱ्यो अब चाहिँ होइन छोरीसँग पनि भेट भएको छ आज तपाईँको आएको छ यहाँनिर छोरी अब धेरै आफन्तहरू अब धेरैजनाहरू चाहिँ मैले कतिपयहरू आफन्तहरू बाहेक अरू पनि दाजुभाइ धेरैजना आउनुभएको छ एकजना भाइ आउनुभएको छ सुरुदेखि लास्टसम्मलाई धेरै सपोर्ट गर्नु भइरहेको छ एकदमै रमाइलो जेल जीवन चाहिँ दियोस् जेल जस्तो पहिले बिताउनु पऱ्यो नि यो पालिको उसमा चाहिँ 24-28 दिनमा चाहिँ एकदम राम्रो एकदम त्यहाँको प्रहरीको व्यवहार सबै कुरा राम्रो तर कतिपय न्युजहरू त्यहाँ एकदमै नराम्रो आयो शर्मिला वाइबाले चाहिँ कैदीहरूलाई उचालेर यो गर्यो भन्ने कुरा आयो त्यो कुरा चाहिँ एकदम गलत हो किनकि मलाई त्यहाँ प्रहरीहरूले म एउटा थुनुवा जस्तो व्यवहारै गरेन कि उहाँले मलाई गर्नुपर्ने व्यवहार भनेको चाहिँ जस्तो म एउटा साधारण एउटा महिला थियो नि र सबैजनाले एउटै खालको व्यवहार गर्यो हरेक कुरा राम्रो थियो प्रहरीहरूको पनि एकदम राम्रो भयो जस्तै तपाईँले त हिरासँगै अन्य महिला कैदी बन्दीहरूलाई उचाल्नुहुन्थ्यो होइन एउटा प्रहरीलाई नै हैरान गर्नु होइन होइन एउटा कुरामा चाहिँ मलाई कस्तो लागेको थियो भने खानाहरूकोमा चाहिँ मैले कम्प्लेन गरेको थियो अनि खानामा पछि त्यत्रोजनालाई अब सरकारले पनि दिनमा जम्मा 45 रुपियाँ दिँदो रहेछ अब 45 रुपियाँले कति नै पुग्ने हो र हेर्नु त त्यो कारणले गर्दाखेरि अलिकति नबुझेर चाहिँ मैले प्रहरीमाथि चाहिँ अलिकति खालको प्रहरीहरूलाई चाहिँ डेसी साहब अमर बहादुर डेसी साहबलाई चाहिँ खानामा कम्प्लेन गरेको थियो त्यसपछि भोलिपटक लगतै त्यो खाना पनि हाम्रो एकदमै राम्रो खाना राम्रो कुराहरू हरेक कुराहरू भयो सुविधाहरू सबै एकदम मैले जेल बसेको त म यति पनि महसुस गर्दिनँ कि यति राम्रो थियो कि यति राम्रो थियो धेरै राम्रो थियो जस्तो कतिपयले के भन्छन् भने शर्मिलाले चाहिँ बाहिर निकै अराजक गतिविधि गरेको थियो ठिक्क परो पनि भनिरहेको छ सामाजिक सञ्जालमा कमेन्टमा त मलाई धेरैले गाली गर्नुभएको मैले देखेको छु कतिले चाहिँ मलाई उजुरी हाल्ने यहाँ नाक उतारेको थियो नि त अब त्यो मैले नै गरेको भने अहिले सम्बन्धित अदालतमा त उसको श्रीमतीले बोल्यो नि त मैले हानेको हो मैले कुटेको हो श्रीमतीले उसले बोले सिधै भन्यो मैले कुटेको हो शर्मिला दिदीको कुनै पनि हात छैन एउटा जेठेपुरीको सपोर्ट गर्दाखेरि शर्मिला दिदी जेल जानुभएको भने भन्यो र साइबरमा पनि त्यही व्यक्ति र त्यही चेरवालीले नि मलाई मुद्दा हालेको रहेछ तर त्यो मुद्दाले मलाई केही फरक परेन मलाई एकदमै 24 दिन 28 दिनको हिरासतमा त मलाई एकदम राम्रो भयो हरेक कुराको मुद्दाको बारेमा मैले बुझ्ने एउटा मौका पनि पाएँ मैले र एकदम राम्रोसँग मेरो भयो जस्तै अब आगामी दिनमा तपाईँको यात्राहरू कस्तो हुन्छ यस्तो सामाजिक कामहरू होइन बोल्छु किन बोल्दिनँ बोल्छु सत्यको लागि बोल्छु असत्यको लागि बोल्दिनँ यो कुरा पनि मेरो कहाँ टुङ्गेको छ र तपाईँहरू आफै भन्नुहोस् न यो कुरा मेरो टुङ्गेकै छैन अझ यो कुराको पिक्चर अब बाँकी भने जस्तो अब बाघ बल्ल निकल आयो भने एउटा छ नि उखान छ नि बाघ बल्ल निक्लिँदैछ अब एक दुई महिना शान्त भयो सिकार बाघले सिकार राम्रै गर्छ बाहिर निस्के अब यस्तो हुन्छ त्यो चाहिँ मैले किनकि म आफू गलत थिएन मैले बारम्बार भनेको थियो र अङ्गभङ्ग हुनुको लागि हात भात्नु पर्थ्यो खुट्टा भात्नु पर्थ्यो सबै कुरा हुनु पर्थ्यो जहाँ अब यति श्रीमतीले कोतारेको लास्टमा मलाई यति राम्रो भयो कि शर्मिला के गरेर आएको भन्दाखेरि म्याकुरलाई कुटेर आएको मेरो सानै अर्कै थियो हेर्नु सौरी सानै अर्को थियो म यति भन्छु तपाईँलाई शर्मिला के गरेर आएको थियो म्याकुरीलाई अङ्गभङ्ग गरेर आएको थियो भने थियो म सानै अर्को थियो तर मेरो गलत त्यहाँ थिएन उसको श्रीमती आफै स्वयं आएर चाहिँ शर्मिला दिदीको कुनै पनि हात छैन शर्मिला वाइफा चाहिँ लाइन चाहिँ फसाएको हो भन्ने कुराहरू आयो त्यसपछि मलाई एकदमै राम्रो छ त्यस मैले 28 दिन हिरासतमा बस्दाखेरि चाहिँ त्यो पीडाहरू मैले पाएन कि तपाईँ निर्दोष साबित भएर त बाहिर आउनुभएको होइन धरोटीमा हुनुहुन्छ यस्तो धरोटी त यसो नर्मल केसमा पनि धरोटी खुल्दो रहेछ यहाँ चाहिँ किनभने समातेपछि धरोटी चाहिँ अलिकति 10-20-50 जति पनि धरोटी राख्नुपर्ने एउटा नियम रहेछ यो चाहिँ एउटा नियम हो कि यो चाहिँ त्यो कारणले गर्दा यो कुराहरूमा चाहिँ म के भन्छु भने कतिले आरोप लायो होला कतिले चाहिँ म्याकुरले समात्यो शर्मिला अब जिन्दगीभर जेल जान्छ शर्मिला यो अब जेलमा पुगिन्छ भन्ने कुरा धेरै आरोपहरू मलाई आएको थियो तर म चाहिँ के भन्नु म भित्र हुँदा पनि मैले सबै कुराहरू थाहा पाउँथेँ कि सबै कुरा थाहा पाउँथ्यो
तपाईं भित्र मोबाइल चलाउनु हुन्थ्यो कि के हो कसरी थाहा हुन्छ त हैन यस्तो हुन्छ म मेरो पनि साथीभाइहरु धेरै जना थिए प्रहरी हुन्थे साथीभाइहरुले चाहिँ मलाई शर्मिला जी तपाई नआकिनु तपाईको छुट छ तपाई मलाई मलाई धेरै जना मुद्दाको अ त म विशेष गरी त अझ पनि धन्यवाद चाहिँ हाम्रो श्याम यादव सरलाई दिन चाहन्छु मुद्दाको चाहिँ उहाँले त यति राम्रो मेरो पॉइंट लिनु भयो कि हैन जस्तो कि अहिले फेरि पुलिस मैले उहाँलाई वाइ नै गरे मैले चिनेको हो तपाईले गरेको सामाजिक कामहरु हामीलाई मन पर्छ तपाईले हेड देखिराको पनि हो र त्यो कारणले गर्दाखेरि म तपाईको त एकदमै बयान हुन्छ राम्रो लिन चाहन्छु हामीलाई पुलिसलाई सहज हुने काम गर्दिनु शर्मा जी भन्दै चाहिँ मैले बयानहरुमा एकदम सदर गरेको थियो राम्रो नि गरेको थियो अ त्यहाँ चाहिँ अहिले चाहिँ कस्तो छ भने एकदमै सोझो अब एकदमै अब त्यहाँको हाम्रो डीबी सर हुनुहुन्छ हलदार साहब उहाँले मलाई खाने कुरामा केही कमी गराउनु भएन जे भन्छ त्यही खाने कुराहरु दिनु भयो अब फोन त नियम अनुसारको कानुन उनीहरुले गर्नै पर्छ हैन त्यहाँको नियम त एउटा मूल्यांकन गर्नै पर्छ र टेसी साहब पनि बेला बेलामा आएर चाहिँ मलाई हौसला दिनुहुन्थ्यो तपाईलाई यहाँबाट मिलाएर पठाएको केस फेरि उले आएर जाहिरी दियो अब हामीले त लिनै पर्यो भन्ने कुरा गर्नु भयो अ त्यसपछि ठीकै छ सर अब अनसनको लागि राख्नु भएको छ म बस्ती दिउँला त्यसो मलाई कुनै पनि प्रब्लम छैन मेरो बच्चाहरुको लागि मात्र अलिकति प्रब्लम हो नानीलाई पनि एकदम भेटाइदिनी निकाल्दिनी बाहिर निकाल्दिनी पुलिसले एकदम मलाई पुलिसले गर्न पनि सपोर्ट चाहिँ मैले धेरै पाएको छु फोनको सुविधा चाहिँ मैले पाएन किन पाएन भने त्यो दिनै नमिने नियम रहेछ त्यो चाहिँ दिएन र अरु खाना बस्न त म 28 दिन त मलाई हिरासत बसेको महसुसै भएन महसुसै भएको छैन यति राम्रो व्यवहार के भर जस्तो आनन्द थियो फोन एउटा मात्र चलाउन कहिले कहिले मान्छे माइन्ड फ्रेश भयो भने केही गल्ती गरे पुरो चौकी आएर बस्यो नि माइन्ड फ्रेश हुँदो रहेछ के बुझ्नु भयो नि मैले हरेक कुराको हरेक केसहरूको चाहिँ मैले त्यहाँनिर बुझ्दाखेरि चाहिँ कतिपयको मान्छेहरू चाहिँ गरेर आउँछ कतिपयको नगरेर आउँछ म त अरूको लागि परेको हो नि मैले के अपराधै गरेको थियो त मान्छे नै मारेको थिएँ त थिएन नि त शर्मिला वाइबले कसैको जिन्दगी बचाउनको लागि कसैको लाइफको बारेमा सोध्दाखेरि चाहिँ मलाई नराम्रो विवाद नगरे नि आफूले पालेको कुकुरले आफूले टोकेको हो नि त कतिजना यहाँ मिडिया कर्मीलाई थाहा छ म गलत कुरामा छैन सही कुरामा गएको शर्मिला वाइबा भन्ने कुरो कतिपयको हाम्रै मिडिया दाजुभाइलाई थाहा छ त्यो कारणले गर्दाखेरि म अझ पनि म के भन्छु अझ पनि मलाई हौसला दिएको छ यो कारण यो जेलले मलाई केही पनि भएको छैन यदि म यदि गलत थियो भने मलाई पुरपछि पठाइदिनु होला आज मलाई न्यायाधीशको जुन कुरामा म न्यायाधीशको लागि त्यहाँ बसेको थिएँ न्यायाधीशले जुन फैसला गरिदिनु भने म एकदम खुसी छु मैले त के सोधेको थिएँ भने अझ पनि म कारागार पनि के बसेर त केही कुरा सिकेर आउँछु भने त तर मलाई कारागार पठाइन किनकि मलाई सहयोग गरेर त मलाई बाहिर रिहाई गरेको छ 35,000 धरोटीमा र अब आउने अझै बलियो भएर अगाडि समाजमा एकदम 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 त म भित्र एकदम एकदम भित्र कतिजना दिदीबहिनीहरू हुनुहुन्छ कसैको भेटघाट आउँदैन त्यो जुन थुनामा बसेको दिदीबहिनीहरूको कतिपय कति कुराहरू छ त्यो कारणले गर्दाखेरि चाहिँ हरेक कुरामा चाहिँ मैले अब कुराहरू चाहिँ दिदीबहिनीहरूको लागि मैले बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब मैले पाउनुपर्ने सुविधा महाराजगञ्ज चौकीबाट मैले धेरै सुविधाहरू पाएको छ धेरै कुराहरू मैले सिकेर आएको छ तपाईँ जस्तो मान्छे जेल पऱ्यो भन्दा तपाईँ हारेस नखानुहोस् तपाईँलाई तपाईँहरू जस्तै मान्छे पर्ने हो यहाँ जेल भनेको त्यो हरेस नखानु तपाईँको लागि हामी छु भनेर कति प्रहरीहरूले हरेक कुरामा अरू त्यस अरू मान्छे बिरामी हुँदाखेरि त्यहाँ त्यति वास्ता गरिँदैन तर शर्मिला वाइबा एकचोटि बिरामी हुनु पर्थ्यो त्यहाँको भेन कतिवटा जाने कहाँ जाने कुन हस्पिटल जाने भनेर तुरुन्त उपचारको लागि गइन्थ्यो कि हामीले पुलिसलाई अपराध सोध्यो तर पुलिसले गर्ने अनुसन्धानमा हामी परेर हेर्नु प्रहरीकोमा पनि हामी भिजेर हेर्नु प्रहरीले गर्ने व्यवहार कति छुट्टै कति आनन्द के एउटा हुन्छ नि हामीले हरेक कुरा चाहिँ प्रहरीबाट सिकियो कि एकजना श्याम सर हुनुहुन्छ उहाँ त एकदमै राम्रो कि होइन उहाँको पद के हो मलाई थाहा भएन तर उहाँ चाहिँ एकदमै के एउटा थुनुवालाई गर्नुपर्ने व्यवहार चाहिँ छुट्टैको उहाँको धेरै राम्रो जस्तो पीडितलाई न्याय दिन खोज्दाखेरि चाहिँ आफै पीडामा पऱ्यो मैले जेपी श्रीमतीको पक्षमा बोल्दाखेरि मलाई अनेक आरोपहरू लाग्यो त्यही व्यक्तिले गएर साइबर ब्युरोमा गएर अर्को चेयरवाली र दुवैजना गएर चाहिँ त्यहाँ मेरो नाममा उजुरी पनि हालेर रहेछ मैले त्यो पनि हेऱ्यो र मैले त्यो मलाई के लाग्छ भने कुटपिटमा शर्मिला वाइबर जेल जाँदैन भनेर थाहा पाएपछि साइबर ब्युरोमा गएर मुद्दा हालेर यसलाई जेल पठाउनै पर्छ भनेर चाहिँ त्यो खालको मलाई फसाउनको लागि त धेरै त्यहाँ एउटा नवीन थापा भन्ने भाइले पोइन्ट दिनुभएको छ जुन दिन त्यो दिन घटना घट्दाखेरि नवीन थापा भन्ने भाइ त्यहाँ थिँदै थिएन हेर्नुहोस् है कति नसामको अपराध बोलेको छ कि यी मान्छेहरूले अपराधी भन्छु म यिनीहरूलाई चाहिँ कि सत्य कुरा बोलिदिएको भए हुन्थ्यो नि आज मेरो पोइन्ट त आज मेरो प्रमाणहरू पनि थियो नि त सिसी फुटेजदेखि लिएर हरेक कुराको बोलेको रेकर्डदेखि लिएर हरेक कुरा त मैले अदालतमा पेस गरेँ नि त किनकि म माथि छु नि त कानुनमा दादा मैले गलत कानुनलाई अप्ठ्यारो गर्ने कसैको चरित्र हत्या त मैले गरेको होइन त्यो कारणले गर्दाखेरि म के भन्छु म अहिले रिहाई भएको छु एकदमै मेरो अब छोरीको एक्जाम पनि छ म केही समय चाहिँ म बच्चासँग बिजी हुन्छु त्यसपछि चाहिँ फेरि भनिहालेँ नि मैले तपाईँलाई फेरि यो केसमा फेरि पनि जेल जानु पऱ्यो भने पनि जानु तयार छु तर यो केस चाहिँ म अन्तिमसम्म गरेरै छाड्छु र केही समयको लागि चाहिँ मलाई ट्याम चाहिन्छ होइन मेरो बच्चाहरूको लागि मैले ट्यामको लागि मागिरहेको छु त्यही हो मेरो कानुनले चाहिँ के भनेको छ अब तपाईँलाई जस्तो धरोटीमा आज तपाईँलाई
फसाएको छ हैन तपाईलाई चाहिँ फसाउनको लागि चाहिँ विभिन्न आरोप लागेको छ यो हामीले एउटा मुद्दा आएपछि एउटा डायरी आएपछि हामीले लिनु पनि हाम्रो कर्तव्य हो हामीले लिएको मात्र हो सैमना जी तर त्यसमा कुनै पनि प्रमाण छैन तपाईले अंग भंग ढंग गरेर हानेको कुनै पनि प्रमाण छैन साइबरमा पनि तपाईको त्यो कुनै पनि प्रमाण छैन के छैन भने त हेरि साइबरमा चाहिँ के छैन भने उले बोलेको छ नि त उले बोलेको प्रेस मिटको पनि मलाई धेरै चालित्र हत्या गरेको छ नि मैले 25 लाख डिल गर्यो जस्तो त्यो चेयरमानलाई 20,000 मा मैले सुत्न पठायो भन्ने जस्तो कुराहरू ओडहरू आको छ नि त्यो कुराहरु चाहिँ कुनै पनि प्रमाणित भएन के मेरो प्रमाणले चाहिँ माथि जित्यो के मैले पनि प्रमाण म हिरासत गर्दाखेरि मैले प्रमाण जोड्दैन होला मेरो मान्छे छैन होला बाहिर सबै जना छ त मान्छेहरु त मलाई आफन्तको भन्दा नि मलाई पब्लिकले धेरै सपोर्ट गरे के मलाई दुःख लाग्छ के दुईटा स्याउ बगेर एकजना भाइ आउनु भएको छ यतातिर हुनुहुन्छ म उहाँको नाम मलाई थाहा छैन हैन उहाँले आएर दुईटा स्याउ लिएर दिदी तपाईलाई छुर्छ दिदी भनेर कतिले हौसला दिनुभयो कति जनाले मैले सोच्दै नसोचेको एकजना आमा आएर मलाई नमस्ते गर्नुभयो मलाई 2000 रुपैयाँ पैसा दिएर चाहिँ म मेरो नाम भन्न चाहदिन म तपाईको ठूलो फ्यान हो छोरी तिमी सधैँभरि अगाडि बढ्नुस् भनेर म मेरो टाउकोमा हात राखेर जानुभयो के मलाई कस्तो भयो होला त्यो बेला अदालतमै त्यस्तो सन्देह हैन चौकीमा पर्दाखेरि अनि म हस्पिटलको बेडमा थिए मेरो यहाँ अलिकति मलाई समस्या थियो मेरो आफ्नो समस्यामा म टिचिङ हस्पिटलमा बेहोस अवस्थामा पुग्दाखेरि एकजना दाई आएर यसो हेरेर अनि शर्मिला वाइवा हो रहेछ भनेर यहाँ महिला प्रहरी पनि हुनुहुन्छ मेरो खुट्टा ढोगेर मलाई 5000 पैसा मेरो खुट्टा मुनि राखेर जानु भइसके मलाई अझ हौसला दियो के कुराले चाहिँ म अझै के गर्नुपर्छ किनकि मैले मेरो म त मलाई त म बाँच्न त मलाई 80% पनि मन थिएन किनकि मैले अरूको लागि गर्दाखेरि म आज यहाँसम्म आयो एउटा जेठी श्रीमतीको बारेमा बोल्दाखेरि आज म यहाँसम्म आयो कि र मैले कतिजनालाई दिदीबहिनी सोध्यो त्यो दिदीबहिनीहरू मेरो लागि भएन आज उनीहरू त उल्टै के गरे थाहा छ मेरो स्कुटीमा चेक हालेर शर्मिला वाइफले मेरो चेक चोरी भनेर चोरी केसमा धरी मुद्दा चलाउन थाल्यो त्यो प्रमाण ठरिएन नठरेपछि उनीहरू आफै लाजले भाग्यो अहिले र कोही व्यक्तिहरू छन् साथीभाइहरू छन् कोही व्यक्तिलाई मैले पैसा दिएको थियो त्यो व्यक्तिले के भने थाहा छ हिजोको दिनमा शर्मिला वाइफले उल्टै मैले 2 लाख रुपियाँ लिनु छ भनेर मेरो बहिनीलाई विभिन्न आरोप लायो तर त्यही व्यक्तिले आज 1 लाख रुपियाँ हालिदियो भनेपछि त्यो मुद्दा हाल्ने व्यक्तिलाई तपाईँ छोड्नु म त छोड्दिनँ किनकि म सत्य छु म यो विषयमा मलाई झुटो मुद्दा हाल्ने व्यक्तिलाई चाहिँ म अब भोलि नै गएर म ओपिस समातेर चाहिँ म यही महाराजगञ्ज चौकीबाट चाहिँ उसलाई पक्राउ गरी पम्प यो किन चाहिँ मलाई यस्तो गऱ्यो भनेर चाहिँ म फेरि मुद्दा चाहिँ हाल्छु दुबईमा सिन्धुपाल्चोकको 12 विषयबाट पक्राउ पर्नु कतिपयले के भने शर्मिला भागेको होइन शर्मिला वाइबा कहिले पनि प्रहरीबाट भाग्दैन शर्मिला वाइबालाई सिपाहीदेखिबाट हल्दारदेखिबाट सबैजनाले शर्मिला वाइबालाई चिन्छ शर्मिला वाइबालाई बसपार्क बालाजु र महाराजगञ्जको प्रहरी कसैले नसमात्न नसकेपछि र परिसरबाट प्रहरी के नामको एउटा डेस्पी हुनुहुन्छ हरि खत्यौडा भन्ने त्यो डेस्पीले आदेश दिएर समात्यो मलाई त्यो डेस्पी साथ पनि उहाँ भेट्नै आउनु भएको थियो उहाँकै बहिनी पनि के केसमा पर्नुभएको थियो मैले सोधेँ सर मेरो के गलत थियो र सर तपाईँले मलाई यस्तो गर्यो होइन म्याम यसरी तपाईँको आयो भने उहाँले पनि हौसला दिनुभयो उहाँले पनि राम्रै गर्नुभयो त्यस्तो नराम्रो गर्नुभयो होइन म चाहिँ 12 विषयमा चाहिँ म मेरो कामले मेरो विशेषत कामले म गएको थियो र त्यहाँबाट मलाई प्रहरीले समातेको होइन प्रहरी त्यहाँ आएको थियो म खाना खाइरहेको थियो अनि एकजना साथी थियो रिजन लामा भन्ने उहाँलाई चाहिँ शर्मिला वाइबा छ भने अछ भनेर उसले त्यहाँबाट गरेर पठाएको मलाई प्रहरीले खोजेर हिँडेर समातेको होइन किनकि म एउटा पपुलर मान्छे हो मलाई जसले पनि चिन्छ मेरो पक्रो पूर्ति म सामान्य केसमा परे पनि मलाई समात्छ किन समात्छ भने यसलाई अभद्र व्यवहार भयो भने यसलाई छुन्दिउँ न यसलाई सजाय दिउँ न भन्ने कुरा त त्यो धेरैको छ तर मैले मलाई लाग्थ्यो होइन त्यतिखेर त्यो त्यहाँको डेस्क त्यहाँको इन्सेट साहबले पनि मलाई धेरै सम्झाउनु भएको थियो होइन इन्सेट साहबले शर्मिला चाहिँ तपाईँको धर्मल हो के होइन तपाईँ परिसर जानुपर्छ भनेर चाहिँ मलाई तुरन्त फागुन 16 गते मलाई काठमाडौँ ल्याएँ त्यसपछि म महाराजगञ्जमा बसेँ किनकि त्यो एरिया मेरो भएको कारणले गर्दाखेरि म त्यो ठाउँमा बस्यो त्यहाँ बस्यो हिरासतमा बसेको 28 दिनको मलाई अनुभव यति छ कि मैले त्यो जेल जस्तो गरेर मैले जेल हो जस्तो पनि मलाई लाग्यो 28 दिन हिरासतमा बस्दाखेरि 28 दिन चाहिँ किन बसेको भने म तपाईँलाई यो होलीको बेलामा 2 दिन बिदा थियो शनिबार आइतबार बिदा थियो त्यो हजुरलाई थाहा नै त त्यो बिदाको कारणले गर्दा म 2 दिन बसेको मलाई प्रहरीले जान दिन राखेको होइन प्रहरीले अमरबहादुर डेस्क साहबले चाहिँ मेरो फाइल चाहिँ 22 दिनको मैले चाहिँ टेकाइसकेको थियो किनकि उहाँले पनि भन्नुभयो तपाईँको कारणले गर्दा हामीलाई टचर आयो यहाँ त्यहाँ शर्मिलाजी टचर आइपुग्यो यताउति तपाईँ छुट्छ तपाईँ टेन्सन नगर्नु भने मलाई हौसला धेरै थियो प्रहरीबाट मैले पाउनु पनि साथ सपोर्ट चाहिँ धेरै पाएको छ शर्मिलाजी धन्यवाद थ्याङ्क यू